हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी आज पढ्न जाँदैछौँ क्लास 3 को सोशल स्टडिज, जहाँ चाहिँ हामीले अगाडिको भिडियोमा लेसन 1 हामीले मी, माई फ्यामिलीज एन्ड माई नेबरहुड भन्ने हामीले च्याप्टर पढिसकेका छौँ। त्यसको एक्टिभिटिजहरू पनि गरिसकेका छौँ हैन, धेरै कुराहरू सिकिसकेका छौँ। भनेदेखि आज हामी पढ्न जाँदैछौँ युनिट 1 को लेसन 2। ओके, लेसन 2 मा रहेको छ हेल्प इन फ्यामिली वर्क। हाम्रो आफ्नो परिवार भन्ने कुरा त हामीले पढिसकेका छौँ हैन अगाडिको लेसनमा नै। अब हामी आज भने पढ्न जाँदैछौँ आफ्नो परिवारमा चाहिँ कसरी कामहरूको सहयोग गर्ने हैन, कसरी चाहिँ परिवारमा चाहिँ हरेक किसिमको कामहरू आएको बेलामा, जस्तै खाना पकाउने कुरा होस् हैन, झाडु लगाउने कुरा होस्, सागसब्जीमा पानी हाल्ने कुरा होस्, चाहे त्यो होमवर्क गर्ने कुरा होस्, एकअर्कालाई सहयोग गर्ने कुराहरूको बारेमा चाहिँ आज हामी पढ्नेछौँ। ओके, हेल्प इन फ्यामिली वर्क, परिवारमा हुने कामहरूको चाहिँ सहयोग गर्ने। तपाईहरु झुट नबोलिकन भन्नुस् त ल, तपाईले घरमा कसलाई चाहिँ मम्मीलाई काम गर्नलाई हेल्प गर्नुहुन्छ? मम्मीलाई, बुवालाई हैन, दाइलाई, दिदीलाई कसले चाहिँ हेल्प गर्नुहुन्छ ल? झुट नबोलिकन भन्नुस् त। आशा गर्दछु तपाईहरुले सबैजनाले आफ्नो घरमा भएको सबैजना आफ्नो परिवारलाई सहयोग गर्नुहुन्छ, अल्छी गर्नुहुँदैन, कार्टुन मात्र हेरेर बस्नुहुन्न होला आशा गर्दछु है त। ओके, आफ्नो घरमा भएको मान्छेहरुलाई, आफ्नो घरमा भएको परिवारलाई सहयोग गर्नुपर्छ है काममा है, एक्लै गर्न दिनु हुँदैन है कसैलाई पनि। ओके, हेल्प इन फ्यामिली वर्क, परिवारमा भएको कामहरुमा चाहिँ सहयोग गर्ने। आवर टिचर केम टु टिच अस इन द क्लास, हाम्रो क्लासमा चाहिँ हाम्रो सर अथवा म्याम, हाम्रो टिचर चाहिँ हामीलाई पढाउन आउनु भयो है। द लेसन वाज, लेसन के थियो त? हेल्प इन फ्यामिली वर्क। लेसन थियो परिवारमा चाहिँ काममा सहयोग गर्ने, परिवारमा हुने कामहरूको चाहिँ सहयोग गर्ने। सी आस्क्ड अस वान बाई वान वाट आर द सर्ट्स अफ वर्क यु सुड डु एट होम। हामीलाई चाहिँ म्यामले चाहिँ अथवा हाम्रो टिचरले चाहिँ सबैजनालाई पालै पाला सोध्नुभयो कि तिमीहरूले चाहिँ वाट आर द सर्ट्स अफ वर्क्स यु डु एट होम, तिमीहरूले चाहिँ आफ्नो घरमा चाहिँ के काम चाहिँ गर्छौ त ल, परिवारमा सहयोगको लागि के कामहरू गर्छौ तिमीहरूले भनेर सबैजनाले सोध्नुभयो, हाम्रो म्यामले अथवा हाम्रो टिचरले भनौँ हैन। कमला सेड, कमलाले भनिन्, टिचर आई हेभ अ लिटल ब्रदर एट होम, ही एन्ड आई स्टडी एन्ड प्ले टुगेदर, वी पुट आवर बुक्स, कपिज एन्ड क्लोथ्स इन प्रोपर प्लेस भनेको छ। कमलाले एउटा क्लासमेटमा हैन, एउटा क्लासमा भएको कमला भन्ने उसले चाहिँ भन्यो कि सर म्याम अथवा सर म्याम जे भनौँ हैन, टिचर मैले चाहिँ मेरो घरमा एउटा मभन्दा सानो ब्रदर यानि कि मेरो भाइ छ, जसलाई चाहिँ मैले हामी सँगै बसेर पढ्छौँ, सँगै बसेर खेल्छौँ, सँगै बसेर खान्छौँ हैन। अनि हामीले चाहिँ आफ्नो कपी कलमहरू चाहिँ सबैजना कपडाहरू चाहिँ सबैलाई चाहिँ हामीले मिलाएर राख्ने गर्दछौँ सही ठाउँमा भनेको छ। कसले त भनेको छ? कमलाले। Sometimes we also clean the surrounding of our house by sweeping. Our parents are happy to see our work. अब त्यो कमलाले के भनिन् त फेरि, मैले चाहिँ मेरो भाइसँग मिलेर बस्ने गर्छु, पढ्ने गर्छु र हाम्रो सही ठाउँमा सही कुराहरू मिलाएर लुगा लाउने भयो, कपडाहरू भयो हैन, लगाउने कपडाहरू भयो, किताब भयो, कपी भयो, पेन्सिल भयो, सबै कुराहरू हामीले सही ठाउँमा राख्ने गर्दछौँ। अनि हामीले समटाइम्स कहिलेकाहीँ चाहिँ घरको आफ्नो वरपर पनि झाडु लगाएर यानि कि स्विपिङ भनेको झाडु लगाएर कुचो लगाएर चाहिँ सफा सुग्घर पनि गर्ने गर्दछौँ है। त्यही भएर चाहिँ हाम्रो प्यारेन्ट्स चाहिँ, हाम्रो मम्मी बुवा चाहिँ हाम्रो काम देखेर धेरै खुसी हुनुहुन्छ, हामीले गरेको सहयोग देखेर धेरै खुसी हुनुहुन्छ भनेर कमलाले भनेकी छिन् आफ्नो टिचरलाई। ओके, क्लास टिचरलाई। Our teacher remarked, what a wonderful family Kamala has. अब टिचरले के भन्नुभयो त्यसपछि, आहा कति राम्रो परिवार रहेछ कमलाको त भनेर चाहिँ टिचरले भन्नुभएको छ। देन उमेश सेड, उमेशले भन्यो त्यसपछि, उमेशको पालो आयो, उमेशले भन्यो, आई वाटर माई गार्डन एभ्री डे, म सधैँ मेरो घरमा भएको गार्डनमा चाहिँ पानी हाल्ने गर्दछु, यानि कि बगैँचामा पानी हाल्ने गर्दछु। देन आई पुट वाटर अन द भेजिटेबल प्लान्ट्स अफ माई किचन गार्डन भनेको चाहिँ म आफ्नो किचनमा चाहिने कुराहरूको भेजिटेबल यानि कि सब्जीहरूको पनि पानी हाल्ने गर्दछु, सब्जीहरूलाई पनि पानी दिने गर्दछु हैन, जहाँ चाहिँ हाम्रो सब्जीहरू पनि बगैँचा छ। समटाइम्स आई हेल्प सानो माया, सी इज माई फ्रेन्ड एन्ड नेबर। समटाइम्स चाहिँ कहिलेकाहीँ, समटाइम्स भनेको कहिलेकाहीँ चाहिँ म मेरो साथी जो मेरो छिमेकी हो हैन, उसलाई चाहिँ म सहयोग गर्दछु। आफ्टर लिसनिङ टु उमेश, हरि सेड, आई कोअपरेट फिडिङ द क्याटल्स।
I also feed them water. I put 𝘄𝗀, 𝘂𝗶𝗹𝗶, 𝘀𝗁, and 𝘂𝗨 in a way to find them or in need. त्यसपछि कमलाले भनेपछि उमेशले भनेको छ हैन। उमेशले भनेको छ म चाहिँ मेरो घरमा भएको गार्डनमा भयो फुलहरू रोप्नको लागि, पानी हाल्नको लागि हैन, प्लस म सब्जीहरू किचन गार्डनमा पनि सब्जीहरू रोप्नको लागि, सब्जीमा पानीहरू हाल्नलाई, रोप्न भन्दा पनि पानीहरू हाल्नलाई सहयोग गर्छु। र मेरो घरको छेउमा भएको छिमेकी साथी रहेको छ सनुमया, उसलाई पनि म सहयोग गर्छु भनेको छ। त्यो सुन्ने बित्तिकै अर्को साथी उमेशले फेरि के भनेको छ त, उमेशले भनेको कुराहरू सुनेपछि हरिले के भनेको छ त, म पनि मेरो घरमा भएको कामहरू चाहिँ बाँडफाँड गरेर मिलेर गर्ने गर्दछु। आई कोअपरेट फिडिङ द क्याटल्स, म चाहिँ क्याटल्स भनेको बिरालोहरूलाई खाना दिनको लागि म सहयोग गर्छु, कोअपरेट गर्छु उनीहरूको काममा हैन। आई अल्सो फिड देम वाटर, म उनीहरूलाई पानी पनि दिने गर्दछु। अनि म घरमा भएको 𝘄𝗀, 𝘂𝗯, 𝘀𝗁, नाम्लो जति पनि छ हैन, त्यो सबै कुराहरूलाई चाहिँ सही ठाउँमा राख्ने गर्छु, जति बेला खोज्दाखेरि चाहिँ त्यो कुराहरू पाइयोस्। मन्जु अल्सो डिस्क्राइब द वर्क सी डज, मन्जुले पनि आफूले गर्ने कामहरूको बारेमा चाहिँ यहाँनिर चाहिँ व्याख्या गरेकी छिन् है त। अब मन्जुले के भनेकी छिन् त कामको बारेमा चाहिँ हामी त्यो पनि पढौँ है त। ओके ल, ध्यान दिएर सुन्नु होला है, सबैजनालाई एकदम इन्ट्रेस्टिङ छ नि। आई हेल्प माई मदर, आई बाई थिङ्स फ्रम द सप, आई लाइक सेयरिङ माई प्यारेन्ट्स वर्क। मन्जुले के भनिन् त अब यहाँनिर, म मेरो आमालाई सहयोग गर्छु काममा, मलाई चाहिँ दोकानमा गएर सामानहरू किनेर पनि लिएर आउँछु हैन। त्यसपछि चाहिँ मेरो आफ्नो प्यारेन्ट्स भनेको मतलब म आफ्नो मम्मी बुवालाई चाहिँ काममा सहयोग गर्न मलाई खुसी लाग्छ, मलाई मन पनि पर्छ भनेर भनेकी छिन्। द टिचर वाज क्वाइट ह्याप्पी टु हियर अल द्याट, टिचरलाई चाहिँ एकदमै खुसी लाग्यो सबैजनाको कुराहरू सुनेर। देयरफोर सी थ्याङ्क्स्ड अल द स्टुडेन्ट्स फर देयर नेचर अफ हेल्पिङ, टिचरले चाहिँ सबैजना विद्यार्थीलाई के भन्नुभयो चाहिँ धन्यवाद भन्नुभयो, किन त राम्रो खालको काममा सहयोग गर्ने, आफ्नो घरमा भएको कामहरू सहयोग गर्ने हैन, मम्मी बुवालाई भयो, हाउस होल्डिङ कामहरू भयो, यिनीहरूमा सहयोग गर्ने भएको भएर चाहिँ यति राम्रो नेचर देखेर चाहिँ आफ्नो विद्यार्थीहरूको टिचरलाई चाहिँ एकदमै थ्याङ्क्सफुल हुनुभयो, स्टुडेन्टलाई र सबैजनालाई थ्याङ्क यू भन्नुभयो है त। अ टिचर हेल्प अन माई पास्ट मेक्स a little help on my past makes it easier for my parents, मैले गरेको सानो सानो कामहरू हैन, मैले हिजो गरेको कामहरू भयो, त्यस्तो कामहरूले चाहिँ मेरो प्यारेन्ट्सलाई चाहिँ त्यो कुराहरूले चाहिँ सहयोग गर्ने गर्दछ भनेर चाहिँ भनेको छ यहाँनिर। ओके ल, हामीले यो लेसनमा यानि कि लेसन 2 रहेको छ हेल्प इन फ्यामिली वर्क भनेको छ, परिवारमा भएको कामहरूको चाहिँ सहयोग, चाहे त्यो आफूभन्दा सानो मान्छेहरूलाई माया गर्ने होस्, केयर गर्ने होस् हैन, सफासुग्घर राख्ने होस्, चाहे त्यो घरमा कुचो लगाउने होस् हैन, चाहे त्यो किताबहरू मिलाउने होस्, घरमा भएको सामानहरू सफाटा गरेर आफ्नो ठाउँमा राख्ने होस्, सबै कामहरूको लागि चाहिँ एकअर्कामा सहयोग हुन जरुरत छ। किनभने सहयोग गर्यो भनेदेखि कामहरू गर्न सजिलो हुन्छ र आफूले हिजो गरेको कामहरूले आफ्नो प्यारेन्ट्सलाई पनि धेरै सहयोग हुन्छ र आफूले पनि धेरै कुरा सिक्न सकिन्छ भनेर भनेको छ। ओके, यो लेसनले आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला है। अब के गर्नु पर्यो त, हाम्रो परिवारमा के जरुरत छ त, हामीलाई भन्नुहोस् तलाई के जरुरत छ, हामी सबैजनालाई एकअर्काको काममा सहयोग गरेर साथ दिएर हिँड्न जरुरत छ। काम भन्ने कुरा मम्मीले मात्र गर्ने हो, म यति सानो छु म किन काम गर्ने भन्ने होइन कि मम्मीले आफ्नो काम गरिराख्नुहुन्छ भनेदेखि हामीले पनि आफूले सक्ने काम गर्नुपर्दछ, मम्मीलाई सहयोग गर्नुपर्छ, दाजुभाइ दिदीबहिनीलाई हेल्प गर्नुपर्छ, मायाले बोल्नुपर्छ, रिसाउनु हुँदैन हैन, ज्ञानी भएर बस्नुपर्छ भन्ने कुरा आजको लेसनबाट हामीले पढिसकेका छौँ। ओके ल, अब हामी एक्टिभिटिज हेर्नपट्टि जाउँ। त एक्टिभिटिज भनेको क्रियाकलापहरू के छन् यहाँनिर हाम्रो 1 नम्बरमा रहेको छ द सर्ट्स अफ वर्क डन बाई कमला हैन, हर ब्रदर एन्ड हरि आर गिभन इन द टेबल बिलो, राइट द रेस्ट अफ द वर्क दे डिड, अल्सो राइट द वर्क यु डु। कमला उसको भाइ हैन, त्यसपछि हरिले गरेको कामहरूको बारेमा चाहिँ यहाँनिर भनिएको छ हैन। त्यसपछि चाहिँ यहाँनिर जति पनि भनिएको छ सबै कुराहरू त्यहाँ अलरेडी भनेको छ। त्यसपछि जति पनि भनेको कुराहरू छैन त्यो हामीलाई लेख्न पर्यो हैन, अनि आफूले गर्ने कामहरू पनि लेख्न पर्यो है त। ओके ल,
अब हामी हेरौँ वर्क डन बाई कमला एन्ड हर ब्रदर। वर्क डन बाई हरि, हरिले गरेको काम हैन। वर्क्स यु डु, अब तिमी आफूले गर्ने काम पनि लेख्नु पर्यो त। कमलाले गरेको काम के छ त? कमला एन्ड हर ब्रदर है स्टडी एन्ड प्ले टुगेदर, सँगै पढ्ने र खेल्ने गर्दछन्। किप बुक्स कपिज एन्ड क्लोथ्स इन प्रोपर प्लेस, सही ठाउँमा कपी कलम अनि कपडाहरू राख्ने गर्दछन्। कमला र उसको भाइले गरेको अरू के कुराहरू थियो त? के कुरा थियो त? यहाँनिर हेर्न सक्नुहुन्छ है त। वी अल्सो क्लिन द सराउन्डिङ अफ आवर हाउस बाई स्विपिङ। यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, यो पनि एन्सर। वी अल्सो भन्नुको मतलब कमला एन्ड हर ब्रदर अल्सो क्लिन द सराउन्डिङ अफ देयर हाउस बाई स्विपिङ भनेर लेख्न सक्नुहुन्छ है एन्सरमा थपेर। ओके, अब अर्को रहेको छ वर्क्स डन बाई हरि, हरिले गरेको काम के रहेछ त? सप्लाई ग्रास हैन, हे टु केटल, किप कुटो कोदालो हँसिया इन द प्रोपर प्लेस। हरिले गरेको कामहरू के थियो त? हामीले त्यो पनि यहाँनिर लेख्नु पर्यो। फिडिङ क्याटल्स हैन, यो सबै कुराहरू तपाईँहरूले हरिले गरेको कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। ल, अर्को रहेको छ वर्क्स यु डु, यहाँनिर लेखेको छ अलरेडी, तपाईँहरूले सार्न पर्यो हैन, पढ्दै कुराहरू याद गर्दै। अर्को यहाँनिर रहेको छ वर्क्स यु डु, अब जुन काम हामीले घरमा गर्छौँ, हामीले आफ्नो मातापिता यानि कि मम्मी बुवालाई चाहिँ सहयोग गर्छौँ, त्यो हेर्न पर्यो है त। तपाईँहरूले के लेख्नुहुन्छ त? आई डु माई होमवर्क एट टाइम एन्ड प्ले विथ माई सिस्टर एट टाइम। अर्को रहेको छ आई किप माई कपिज पेन्सिल बुक्स इन प्रोपर प्लेस भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले आफ्नो घरमा के चाहिँ कामहरू सहयोग गर्नुहुन्छ आफ्नो मम्मी बुवालाई हैन, त्यो कुराहरू चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँहरूलाई भन्दै नि 3-4वटा कुरा, यसरी नै तपाईँहरूले पनि लेख्नु होला है त। ओके, 2 नम्बरमा रहेको छ उमेश हेल्प्ड हिज प्यारेन्ट्स इन देयर फलोइङ वेज। उमेशले चाहिँ आफ्नो मातापितालाई, आफ्नो प्यारेन्ट्सलाई चाहिँ यो काममा सहयोग गर्दछन्। त्यो हेरौँ है त के रहेछ। बाई क्यारिङ रिफ्रेसमेन्ट टु द फार्म, बाई डुइङ वर्क asked by the parents, by doing shopping, by bringing water from the tap, by taking care of the clothes, by helping to clean vegetables भनेको छ। उसले चाहिँ आफ्नो गाउँमा आफ्नो फार्ममा चाहिँ by carrying refreshment to the farm, by doing good work asked by the parents, आफ्नो मातापिताले आफ्नो प्यारेन्ट्सलाई भनेको कामहरू राम्रो कामहरू गर्ने सहयोग गर्दछ उसले हैन, गर्ने गर्दछ। सपिङ गर्ने काम गर्दछ, आफ्नो फार्ममा चाहिने कुराहरू लिएर आउने गर्दछ, अनि त्यसपछिबाट पानीहरू लिएर आउने काम गर्दछ, कपडाहरू पनि मिलाएर राख्ने काम गर्दछ हैन। त्यसपछि भेजिटेबलहरू यानि कि सागसब्जीहरू भेजिटेबलहरू सफा गर्ने पनि काम गर्दछ, आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो प्यारेन्ट्सलाई सहयोग गर्दछ भनेको छ। ओके, अब हामीलाई हेरौँ है त। इन विच वर्क डु यु हेल्प टु यर प्यारेन्ट्स एट होम, तिमीले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ घरमा के काममा सहयोग गर्छौ। मेक अ टेबल टु अ लिस्ट द वर्क यु डु, आफूले गर्ने कामहरूको चाहिँ लिस्ट बनाएर तपाईँहरूलाई पनि आफ्नो कपीमा लेख्नु पर्यो है त तपाईँहरूले। ओके, आफूले गर्ने कामहरू चाहिँ आफ्नै वेमा चाहिँ आफूले लेखेर चाहिँ लिस्ट बनाउनु होला है। जसरी यहाँ लिस्ट बनाएको छ नि हैन, यसरी नै तपाईँहरूले पनि लिस्ट बनाउन सक्नुहुन्छ। वर्क्स द्याट आई डु इन माई होम भनेर लेख्नुहोस्। त्यसपछि यसरी नै बक्सा बनाएर चाहिँ टक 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 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर भनेर लेख्नु होला है त। ओके, ल तपाईँहरूले आफूले घरमा के गर्नुहुन्छ, कसैले घरमा झाडु लाउनुहुन्छ होला, त्यो पनि लेख्नु पर्यो हैन। कसैले घरमा आफूले लगाएको ड्रेसहरू मिलाएर पट्याएर राख्नुहुन्छ होला, त्यो पनि लेख्नु पर्यो। मम्मीको लागि खाना पकाउनलाई सब्जीहरू सफा गरिदिनुहुन्छ होला, अलिकति कुचो लगाइदिनुहुन्छ होला, त्यो पनि लेख्नु पर्यो। ओके, मैले हिन्ट्स त तपाईँलाई दिइसकेको छु, त्यसरी नै तपाईँहरूले पनि लेख्नु होला है त। ओके, अब 3 नम्बरमा छ द वर्क गिभन बिलो विच सर्ट अफ वर्क आर सिमिलर टु योर्स, पुट अ टिक फर सिमिलर एयर अ क्रस फर डिफ्रेन्ट। आफूले गर्ने कामहरूमा चाहिँ यहाँ दिएको चित्रबाट चाहिँ कुन कुरा सिमिलर हुन्छ त्यो राइट लाउनु पर्यो, होइन भनेदेखि नमिल्ने छ भनेदेखि डिफ्रेन्ट छ भनेदेखि उसलाई रङ गर्न पर्यो है त। ओके, तपाईँले घरमा के गर्नुहुन्छ त, पानी बोक्ने काम गर्नुहुन्छ,
पानी बोकेर फुलहरूलाई हैन किचनमा भएको कुराहरूलाई सफा गर्ने काम गर्नुहुन्छ नि हैन मैले त गर्छु त्यही भएर मैले यसमा राइट गरेँ ओके त्यही भएर मैले यसमा राइट गरेँ अर्को रहेको छ यहाँ लुगाहरू पट्याइरहेको छ हैन र सानो नानीले त्यस्तै काम गर्नुहुन्छ तपाईहरुले पनि म त घरमा लुगा पट्याउने काम गर्छु मेरो मम्मीलाई हेल्प गर्छु हैन त्यही भएर यसमा मैले राइट एन्सर गरेँ अर्को छ मैले एकले अर्कालाई यहाँ पिटिरहेको फोटो छ के तपाईले कसैलाई पिट्नुहुन्छ भने ब्याड ह्याबिट है पिट्नु हुँदैन है एकअर्का मिलेर बस्नुपर्छ मैले चाहिँ यहाँ पिटेको जस्तो लागेर मैले यसलाई चाहिँ रङ गरेँ त्यही भएर मैले यो काम गर्दिनँ हैन म कसैलाई पनि पिट्दिनँ अनि अर्को रहेको छ मैले झाडु लगाएर यहाँ फोहोर सफा गर्दैछ उसले फोहोरलाई डस्टबिनमा हाल्नको लागि यसरी सफा गर्ने ठाउँमा हाल्दैछ भन्दैकी झाडु लगाउने काम म पनि गर्छु हैन त्यही भएर मैले यसलाई पनि राइट गरेँ ओके तपाईहरुले पनि यसमा के कामहरु गर्नुहुन्छ जुन तपाईहरुलाई म्याच हुन्छ त्यसमा करेक्ट गर्नु होला र नगर्ने कामहरुमा करेक्ट नगर्नु होला रङ गर्नु होला है त आई हेल्प इन द फ्यामिली वर्क मैले चाहिँ आफ्नो परिवारमा हुने कामहरुको चाहिँ सहयोग गर्छु आई हेल्प इन माई फ्यामिली वर्क बुझ्नुभयो नि आई हेल्प इन माई फ्यामिली वर्क भनेको चाहिँ लेसनबाट बुझिसक्नु भयो होला है तपाईहरुले आफ्नो परिवारमा आफ्नो फ्यामिलीमा आफ्नो प्यारेन्ट्सलाई गर्नुपर्ने कामहरु चाहिँ सहयोग गर्ने भनेको तपाईहरुले के कामहरु सहयोग गर्नुहुन्छ त्यसको पनि लिस्ट बनाउनुस् है त ओके ल तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद हैन राम्रोसँग ध्यान दिएर पढ्नु भयो बुझ्नु भयो होला हैन अब आफूले के कामहरु गर्नुपर्छ घरमा बसेर मम्मी बुवालाई के कामहरु सघाउनु पर्दो रहेछ कस्तो हुनु पर्दो रहेछ भन्ने कुराहरु त सिकिसक्नु भयो होला आजको लेसनबाट हैन त ओके थ्यांक यू सो मच एभ्रीवन अझै पनि हामी धेरै कुराहरु पढ्न बाँकी छ धेरै कुराहरु बुझ्न बाँकी छ ध्यान दिएर सुन्नु होला है त नेक्स्ट भिडियोहरु पनि हस् त बाइ टेक केयर